Guys, welcome back to my YouTube channel. अब चाहिँ हामी आलु खन्नु आइरहेको छ बारीमा। यो भित्र चाहिँ आलु बारी छ, मेरो बारी हेरेर चाहिँ। सो आलु खनेको हेर्नुहोस् है त कस्तो हुन्छ। एउटा पकड कहाँनिर अलिक राम्रो खन्छ म तेरेको त्यस्तो हुँदैन हौ। यहाँनिर चाहिँ अब हाम्रो कम्प्लिट हुन आँटिसक्यो होइन। यता भाइले पनि गर्दैछ, उता ऊ मम्मीले पनि गर्दैछ, यतानिर हुँदैछ ऊ दादा आइपुग्नु भयो। दादा चाहिँ ऊ नानी सिट्टै गर्दैछ होइन। यता बुटुल्दैछ मसिनो मसिनो आलुहरू एकदम उता लानुको लागि। सो गाइस सबैजना चाहिँ माथि तल आलु खन्दैछ होइन। अनि मैले चाहिँ यहाँनिर गाइस आलु खन्नेलाई चाहिँ आलु उसिनेर चाहिँ एकदम खाजा खानेवाला चाहिँ होइन। आज चाहिँ आलु नै उसिनुको लागि मैले चाहिँ बोरामा ल्याइरहेको छु होइन। सो तपाईँलाई देखाउने छु होइन। हामी चाहिँ एकदम बारीमा छ गाइस। यो बारीमा चाहिँ एकदम हामी यतै प्रायः जस्तै हामी माथि हो घर, तर हामी प्रायः जस्तो यहीँनिर यसरी पकाएर खाने जस्तो हामी चाहिँ होइन इन्जोय टाइपको छ। बाहिर तलै पकाएर खाएँ, आज यहीँ खाना खान्छ आलु उसिनेवाला छ होइन। म चाहिँ आलु देखाउँछु तपाईँहरूलाई। यो बोरामा ल्याइरहेको छ आलु उसिनुको लागि। हाम्रो गाइजहरूलाई खन्दैछ नि त आलु, सो भोक लाग्छ भनेर चाहिँ यसो हेर्दै गर्नुहोस् होला। उसिनुको लागि रेडी भइसकेको छ। सो यसमा चाहिँ पानी एड गर्दैछु है त म होइन। आलु चाहिँ एकदम बोइल खानेवाला होइन। पानी एड गर्दैछु। यसमा चाहिँ ठिकै हुनेछ होइन। अब नयाँ आलु होइन। अब हामी चाहिँ त्यही हो है खन्नेहरूको लागि चाहिँ। सो हाम्रो भ्यू चाहिँ यस्तो चाहिँ बारीको एकदम तल छ ऊ काम गर्दैछ गाइजहरू तल्लोपट्टि अलिअलि देख्नु हुँदै होला नि। उहाँहरूकै लागि अब चाहिँ खाजा बनाउन आँटेको आलु एकदम अब अचार के बनाउनु पर्ने सोच्नु पर्छ। सो यस्तै हुन्छ है। हेर्नुहोस् है बारीमा चाहिँ आगो पुगेर यहाँनिर गरम भयो। वाह भले गाइस आगो होइन। हाम्रो यहाँ चाहिँ आलु बसाउँछु अब चुला चाहिँ यस्तो हाम्रो होइन। अब यहाँ चाहिँ आलु बसाउनु पर्छ। हाम्रो आलु पाक्दैछ गाइस। यसमा चाहिँ अलिकति म नुन एड गरिदिन्छु किनकि अलिकति टेस्टी हुन्छ नि त भित्र पस्छ नि त होइन। ठिकै हुन्छ गाइस, टेस्टी हुन्छ खाँदा पनि। आगो बल्दैछ। सो यसलाई चाहिँ अलिक बेसी ठुल्ठुलो यस्तो खालको आगो लगाइरहेको छु ल म, अलिक मजाले पाक्छ नि त। सो मजा छ गाइस बारीमा त्यस्तो मजा आउँछ है मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? सो आगो पनि बल्दैछ। सो यहाँनिर आलु टेकिएको छ। सो अब म तल जान्छु अन्त फेरि एकछिनबाट आएर यसलाई चाहिँ हेर्छु। दुईजनालाई होइन मेरो पानी जोडेर यहाँ फेरि घुमाएर भिजाए सबैलाई भगाए। छ दुईजना त नि। हावा आएर खुसी भइरहेछ गाइसहरू। हेलो गर न। आलु कतिको भइसकेको ए पाकेको छैन रहेछ उम्लिनु आँटेको रहेछ गाइस। आगो पो जाँदो रहेछ यहाँनिर फेरि पुग्नु पर्ने रहेछ आगो। गाइस आज चाहिँ म एकदम आलुसँग उसिनेको आलुसँग चाहिँ यसबाटै नै अचारको चिज निकाल्छु है। सो यो चाहिँ सानो खालको टमाटर हो। सो यसलाई चाहिँ
हाम्रो यहाँ बारीमा होइन पिस्ने पनि छैन। सो घरमा हो, घरमा छ तर यहाँ छैन। सो यसलाई चाहिँ कसरी गर्नुपर्ने भने पोलेर चाहिँ म यसलाई नै खोर्सानीसँग चाहिँ पेलामा म्यास गरिकन चाहिँ अचार बनाउँछु। सो यो हेर्नुहोस् न बस्तीको टमाटर, कतिजनाले गोलभेडा पनि भन्छ। सो यसमा यहाँ कहाँ छ हेर्नुपर्छ। ऊबाट रहेछ टिप्नु चाहिँ। सो म चाहिँ यहाँनिर खोज्छु टमाटर कहाँ छ रहेछ। सो यहाँ रहेछ टमाटर, यो त पाकेको छैन, सापाले मार्छ। सो यो चाहिँ मैले मैले चाहिँ सानो सानो खालको खोजेको नि। यसो टमाटर जान पाइहाल्छ, सानो सानो खालको चाहिँ पाउनु मुस्किल नि त होइन गाइस। त्यहाँबाट त्यो टमाटर खोजेको कहीँ छैन रहेछ। मैले कहाँ हो देखेँ अरे पुरा। यो टमाटरको धाउरै हुन्छ र पनि एउटा यो एड गरिदिन्छु, अन्त अझै कुछु हेर्नुहोस् आया ममा। ओ यस यहाँ रहेछ गाइस, भित्र छ र मैले हात लगाएको थिएँ। इस भेटेँ गाइस, भेटेँ यहाँनिर। इस भयो, यसको स्मेल चाहिँ कस्तो मिठो हुन्छ। किनकि सानोमा हामीले पुरा खान्थ्यौँ कि यस्तोको अचारसँग रोटीहरू पुरा दिनुहुन्थ्यो नि त मम्मीले। र याद लाग्छ यस्तो टमाटर ठुलो पकाइन्छ, अर्को अलरेडी उयो हुँदैछ, आगोमा म पकाउँदैछु। सो गाइज मैले चाहिँ यो चाहिँ अघि जुन चाहिँ तपाईँलाई सानो टमाटर दियो त्यो चाहिँ यो मैले आगोमा पोलेको हो। सो यसलाई चाहिँ अब चाहिँ खोर्सानी बोटबाट टिपेर चाहिँ यसो म्यास गरेर चाहिँ एकदम सिम्पल अचार नुन हालेर चाहिँ आलुसँग चाहिँ खानै हो गाइज। सो अर्को पनि पाक्दैछ। सो यो चाहिँ मैले पोलेर पनि बेसी खराब लागेर चाहिँ धोएर चाहिँ एकदम यहाँ राखिरहेको छु। गाइज लु अचार, ओइ झन्नै डराउनु भरि घप्टी हौ। गाइज लु अचार यहाँबाट सबैले चोप्दै खाने अचार स्पेसल। वाउ आइज टेकेर आइज। माथि च्याबी लगाइयो एकदम मिठो दामी। ल तातो छै अलिक चाहिँ मेरो दादाको छोरा खेल्दैछ डग लभर। सो थ्याङ्क यू सो मच फर वाचिङ गाइस। सी यू अगेन इन द नेक्स्ट ब्लग। बाई बाई।